वाई डज द मिरर रिफ्लेक्ट्स योर इमेज बट द वुड सर्फेस डज नॉट। है मिररले चाहिँ किन तिम्रो इमेज रिफ्लेक्ट गर्छ भन्नाले, तिमी यदि ऐनाको अगाडि गएर उभियौ भने ऐनाले के देखाउँछ त, तिम्रो इमेज देखाउँछ है। तर वुड सर्फेस एउटा काठको सर्फेसको अगाडि गएर उभियौ भने त्यसले तिम्रो ऐना देखाउँछ त, देखाउँदैन। वुड सर्फेसमा इमेज फर्म हुँदैन है। यो क्वेसन त हामीले क्लास 6-7 पढिसकेको हो है। र यसको एन्सर हामीले के भनेर पढेको थियौँ भन्दाखेरि, मिररले चाहिँ रेगुलर रिफ्लेक्सन गर्छ त्यही भएर चाहिँ इमेज प्रोड्युस गर्छ, र वुड सर्फेसले इरेगुलर रिफ्लेक्सन गर्छ त्यही भएर चाहिँ इमेज प्रोड्युस गर्दैन भनेर हामीले त्यतिखेर पढेको है। र इमेज प्रोड्युस गर्नको लागि रेगुलर रिफ्लेक्सन हुन जरुरी छ है। तर यो दुईटा रिजन चाहिँ इनफ छैन भन्नाले, वास्तवमा यो क्वेसनको एन्सर यो दुईटा होइन है। यो क्वेसनको एन्सर चाहिँ अझै छ है, अझै यसको एक्सप्लानेसन अझै चाहिन्छ है। रेगुलर रिफ्लेक्सन हुँदैमा किन इमेज प्रड्युस हुने, इरेगुलर रिफ्लेक्सन हुँदैमा किन इमेज प्रड्युस नहुने, त्यो हामी बुझ्छौँ। प्लस यसको वास्तवमा यसको रिजन चाहिँ के हो त, ठ्याक्कै इमेज प्रड्युस हुनलाई के जरुरी छ त, त्यो पनि हामी यहाँ बुझ्छौँ यो भिडियोमा है। तर योभन्दा पहिला हामी सबभन्दा सुरुमा के बुझौँ भन्दाखेरि, रेगुलर रिफ्लेक्सन भनेको कस्तो हो, यहाँ फिगरबाट हेर्न सकिन्छ। एउटा मैले रेगुलर रिफ्लेक्सनको चित्र गराएको छु, एउटा मैले इरेगुलर रिफ्लेक्सनको चित्र गराएको छु है। र यो दुईवटा फिगरमा के देखिन्छ भन्दाखेरि, इन्सिडेन्ट रे प्यारल इन्सिडेन्ट रे गराएको छु यहाँ। प्यारल इन्सिडेन्ट रे गराउँदाखेरि प्यारल यदि रिफ्लेक्टेड रे पनि प्यारल आयो भने त्यसलाई भन्छ हामी रेगुलर रिफ्लेक्सन है। इन्सिडेन्ट प्यारलली इन्सिडेन्ट गरेको रे यदि प्यारलली रिफ्लेक्ट भएर आउँछ है भने त्यस्तो रिफ्लेक्सनलाई हामी रेगुलर रिफ्लेक्सन भन्छौँ है। र इरेगुलर भनेको कस्तो भयो त, प्यारलली इन्सिडेन्ट गरे पनि जता पाए ततै रिफ्लेक्ट भएर गयो है, प्यारलली गएन भने, जता पाए त्यतै गयो भने त्यस्तो रिफ्लेक्सनलाई हामी भन्छौँ इरेगुलर रिफ्लेक्सन है। ठिक छ, रेगुलर रिफ्लेक्सनको लागि के चाहियो त, स्मुथ सर्फेस चाहियो, स्मुथ सर्फेस। इरेगुलर रिफ्लेक्सनको लागि रफ सर्फेस है। रफ सर्फेस भयो भने इरेगुलर रिफ्लेक्सन हुन्छ, स्मुथ सर्फेस भयो भने रेगुलर रिफ्लेक्सन हुन्छ। यो हामीले क्लास 6-7 पढिसकेका छौँ। ठिक छ, त स्मुथ सर्फेस भन्दा कस्तो स्मुथ सर्फेस हो भन्दाखेरि, सर्फेस के हुन पर्यो, एटोमिक लेभलमा स्मुथ हुन पर्यो। त्यसको सर्फेसमा एटमहरू के हुन पर्यो, यसरी एउटै लेभलमा हुन पर्यो है। सर्फेसमा के हुन पर्यो, एउटै लेभलमा यसरी एटमहरू यसरी स्मुथ एउटा लाइन, स्ट्रेट लाइन बनाउनु पर्यो सर्फेसमा। ठिक छ, कोही एटम यहाँ कोही एटम यहाँ यसरी भयो भने त्यस्तोलाई इरेगुलर भनिन्छ, अलिअलि खाल्टो परेको अलिअलि माथि निस्किएको होइन, एटोमिक लेभलमा स्मुथ हुन पर्यो यसरी। र यस्तो स्मुथ सर्फेस कसको हुन्छ भन्दाखेरि, मेटलहरूको हुन्छ। ठिक छ, मेटलहरू खिया नलागेको मेटलहरूको यस्तो स्मुथ सर्फेस हुन्छ है। काठहरू इनहरू इनहरूको यस्तो स्मुथ सर्फेस हुँदैन, रफ सर्फेस हुन्छ है। तर यो रेगुलर रिफ्लेक्सन गर्दैमा इमेज प्रोड्युस भन्ने चाहिँ होइन, कुरा बुझिन्छ अब। रेगुलर रिफ्लेक्सन गर्दैमा इमेज प्रोड्युस गर्ने चाहिँ होइन है। इमेज प्रोड्युस गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि, लाइट जस्तो कलरको लाइट यहाँ इन्सिडेन्ट भयो, ठ्याक्कै त्यही कलरको लाइट रिफ्ल्याक्ट भएर पनि आउनुपर्छ। इमेज प्रोड्युस गर्नको लागि अब्जेक्टबाट जस्तो कलरको लाइट गह त्यस्तै कलरको लाइट रिफ्ल्याक्ट भएर पनि आउनुपर्छ, बल्ल इमेज प्रोड्युस हुन्छ है। यदि यदि कुनै सर्फेसले यसरी, यो कुनै सर्फेस छ स्मुथ छ मानु, स्मुथ सर्फेस छ है, यसमा लाइट इन्सिडेन्ट भयो, रेड लाइट होइन, अब्जेक्ट छ हाम्रो, रेड एप्पल अब्जेक्ट छ एउटा, यसबाट एप्पलबाट के भइरह भन्दाखेरि रेड कलरको लाइट यसरी इन्सिडेन्ट भइरह है। त
तर यो सर्फेसमा गइसके पछाडि है यसले एब्जर्ब गर्दियो, यो रेड कलरको लाइटलाई यसले एब्जर्ब गर्दियो है, र अर्कै कलरको के भयो त निस्क्यो भने त्यो रेड कलरको इमेज यहाँ प्रड्युस हुँदैन है, अर्कै कलरको यहाँ प्रड्युस हुन्छ है। कुरा बुझिन्छ? यहाँ रेगुलर रिफ्लेक्सन चाहिन्छ है, रेगुलर रिफ्लेक्सन त मोस्ट इम्पोर्टेन्ट हो, तर त्यसमा अझै के पनि चाहियो भन्दाखेरि ठ्याक्कै इमेज प्रड्युस गर्नको लागि के चाहियो भन्दाखेरि यहाँ मेन यो सर्फेसले के गर्नु पर्यो त सबै कलरको लाइटलाई रिफ्लेक्ट गर्नु पर्यो जुन ऐनाले गर्छ है। भने ऐना भनेको कस्तो चिज हो त, ऐनाले रिफ्लेक्ट गर्ने अरूले नगर्ने, वुड सर्फेसले किन, वुड सर्फेस किन चाहिँ ब्राउन कलरको देखिन्छ होइन, काठको कलर त थाहा होला कस्तो माटो माटो कलरको ब्राउनिस टाइपको ग्रेइस टाइपको ब्राउनिस टाइपको हुन्छ होइन काठको कलर हो, काठको कलर किन काठको कलर जस्तो देखिन्छ भन्दाखेरि त्यसमा व्हाइट कलरको लाइट पर्छ है, लाइट पर्दाखेरि त्यहाँ एब्जर्ब हुन्छ है, लाइट एब्जर्ब हुन्छ, केही लाइट एब्जर्ब हुन्छ। हामीले अलरेडी हामीले चाहिँ यो रिफ्लेक्सनको मैले यो लास्ट भिडियो बनाइरहेको छु, तर हामीले यो ज्योमेट्रिकल अप्टिक्स हामीले अलरेडी मैले सबै भिडियो बनाएर सकाइसकेको छु है। यदि सबै भिडियो बनाएर सकाइसके पछाडि मैले सबै एक्सप्लेन गरिसकेको छु, त्यही पनि फेरि एक्सप्लेन गरिदिन्छु। लाइटमा के हुन्छ भन्दाखेरि भिजिबल लाइटको कुरा गरिरहेछौँ, भिजिबल लाइटमा हुन्छ सातवटा कलर, सातवटा इन्डिभिजुअल कलर हुन्छ एउटा व्हाइट लाइटमा है, र कुनै पनि सब्सटेन्स, कुनै पनि सब्सटेन्समा यदि यो लाइट पर्यो भने त्यो सब्सटेन्सले के गर्छ भन्दाखेरि यसमा भएको सातवटा कलर मध्ये है केही कलर के गर्छ यसले एब्जर्ब गरिदिन्छ, र केही कलर के गर्छ यसले रिफ्लेक्ट गरिदिन्छ है, र जुन जुन कलर यसले रिफ्लेक्ट गरेको हुन्छ, जस्तै यसले रिफ्लेक्ट गर्यो ब्लू र ग्रिन टाइपको कलर यसले रिफ्लेक्ट गरिदियो, बाँकी सबै यसले एब्जर्ब गरिदियो भने ब्लू कलर र ग्रिन कलरले यो दुईवटा कलर कम्बाइन भएर जस्तो कलर बन्छ है त्यस्तो कलरको यो देखिन्छ है, यो सर्फेस जुन छ यसबाट जस्तो कलरको लाइट रिफ्लेक्ट भएर जान्छ त्यस्तै कलरको यो देखिन्छ है। मैले चाहिँ हरियो कलरको सर्ट लगाएको छु भने मेरो सर्टमा चाहिँ व्हाइट कलरको लाइट पर्दाखेरि हरियो कलरको मात्रै लाइटहरू के भइरहेको त रिफ्लेक्ट भएर आइरह, त्यही भएर त्यो सर्ट हरियो देखिरहेछ। कुरा बुझिन्छ? अब भनेपछि रेगुलर रिफ्लेक्सनले मात्रै पुग्यो त पुगेन है, मिररले के गर्नु पर्यो त सबै कलरको लाइटलाई रिफ्लेक्ट गर्नु पर्यो। अब मिरर कस्तो, मिरर भनेको के हो, कसरी मिररलाई बनाइन्छ, मिररले किन त्यसरी सबै कलरको लाइट रिफ्लेक्ट गर्छ है, त्यो सिसा भनेको कस्तो हो, ग्लास हो कि के हो त्यो, अब त्यो हामी हेर्छौँ अलिकति। मिरर भनेको एउटा ग्लास हो, जुन पातलो ग्लास हुन्छ, धेरै मोटो ग्लास हुँदैन, एकदमै पातलो थिन ग्लास हो, ग्लास भनेको थाहा छ ट्रान्सप्यारेन्ट है, ट्रान्सप्यारेन्ट भनेको थाहा छ, ट्रान्सप्यारेन्ट ट्रान्सलुसेन्ट र अप्याक, अप्याक अब्जेक्ट यदि हामी पढिसकेको हो क्लास सिक्स सेभेनतिर होइन, ट्रान्सप्यारेन्टले के गर्छ लाइटलाई पास हुन दिन्छ, लाइट यसरी गयो भने यसरी यो भएर यसरी पास हुन्छ है, ट्रान्सलुसेन्टले के गर्छ लाइटलाई अलिअलि पास हुन दिन्छ, त्यही भएर के देखिँदैन त क्लियर देखिँदैन, यता केही छ भने यताबाट हेऱ्यो भने क्लियर देखिँदैन, धुधुरो धुधुरो देखिरह हुन्छ है, त्यस्तोलाई ट्रान्सलुसेन्ट भन्छ। अप्याक भनेको अलिकति पनि लाइट पर्छ, अलिकति पनि लाइट छिरेर यतातिर जाँदैन, सबै के हुन्छ यहीँबाट यसरी फर्किन्छ, त्यस्तोलाई अप्याक भन्छ। ठिक छ, भनेपछि ग्लास लिन्छ ट्रान्सप्यारेन्ट होइन, ट्रान्सप्यारेन्ट ग्लास लिइसके पछाडि यताबाट हामीले के गरिन्छ भन्दाखेरि कोटिङ गरिन्छ, भन्नाले पेन्ट लगाइन्छ क्या, कोटिङ गरिन्छ भन्नाले पेन्ट लगाइन्छ, एउटा जस्तै पोते जस्तै है, त्यो मेटालिक सब्सटेन्सले पोतिन्छ
यताको सर्फेसमा जस्तै यो ग्लास हो भने ग्लास को यतापट्टी को हई एकातिर को सर्फेस में के गरिन्छ त मेटालिक सब्सटेन्स ले हई किनभने मेटल को के मेटल ले के गर्छ जुन मेटल ले सब कलर को लाइट लाई रिफ्लेक्ट कर दियोस् त्यस्तो मेटल को हई जुन मेटल ले के गरोस् त सब कलर को लाइट लाई जस्तो कलर आउँछ त्यस्तै सब कलर को लाइट लाई रिफ्लेक्ट गरेर पठाइदिन्छ भने है र रेगुलर रिफ्लेक्ट गर्छ भने यदि त्यस्तो खालको मेटल को सब्सटेन्स है मेटलै ल्याएर त पोत्ने त होइन होइन मेटालिक सब्सटेन्स हुन्छ त्यसको केही कम्पाउन्ड बनाइन्छ है त्यसको एउटा पेस्ट जस्तो बनाइन्छ टुथपेस्टको पेस्ट हुन्छ नि गिलो हो त्यस्तो गिलो पेस्ट जस्तो बनाइन्छ माटोको जस्तै होइन अनि त्यसलाई पोतिन्छ यतापट्टि यतापट्टि सर्फेसमा के गरिन्छ पोतिन्छ सही मजाले पोतिन्छ सबै ठिक छ एकदमै अलि बाक्लै गरी तरिकाले पोतिन्छ मजाले यसरी पोतिन्छ ठिक छ एकदम मजाले यतापट्टि पोतिन्छ अब के हुन्छ यताबाट लाइट आयो भने यो त पातलो ग्लास हो अलिकति छिर्छ होइन छिरेर के हुन्छ मजाले यहाँबाट रिफ्लेक्ट हुन्छ जस्तो कलरको लाइट इन्सिडेन्ट हुन्छ त्यस्तै कलरको रिफ्लेक्ट भएर जान्छ त्यही भएर हाम्रो मिररले के गराउँछ त जस्तो खालको मान्छे उभिएर ठ्याक्क त्यस्तै खालको इमेज बन्छ ठ्याक्कै त्यस्तै खालको है तर वुड सर्फेसले बनाउन सक्दैन मेन यसमा के आयो इरेगुलर रिफ्लेक्सन हुन्छ जताततै डिस्टर्टेड भयो यो है डिस्टर्टेड भयो यो र पछि पढ्छौँ यस्तो खालको रिफ्लेक्सनले पनि इमेज प्रड्युस गर्छ है तर के हुन्छ भन्दाखेरि धुधुरो हुन्छ भन्नाले जस्तै क्लियर डिस्टिङ्क्ट हुँदैन है अहिले त यहाँ यो वुड सर्फेसले प्रड्युस नगर्नुको कारण के हो भन्दाखेरि वुड सर्फेसले धेरै जसो लाइटलाई एब्जर्ब गरिदिन्छ है धेरै जसो लाइटलाई के गरिदिन्छ एब्जर्ब गरिदिन्छ है जस्तै एउटा वुड सर्फेस लिएँ मैले ठिक छ र एउटा मेटल सर्फेस लिएँ मेटल सर्फेस है सनमा राख्यो भने के हुन्छ भन्दाखेरि सनमा राख्यो भने यसले सबै धेरै जसो 50% जति 90% जति लाइट यसले के गरिदिन्छ मेटल सर्फेसले रिफ्लेक्ट गरिदिन्छ मेटलले के गर्छ भन्दाखेरि 80-90% लाइट रिफ्लेक्ट गरिदिन्छ है तर वुड सर्फेसले के गर्छ भन्दाखेरि यसले थोरै लाइट रिफ्लेक्ट गर्छ के जस्तै 50% होइन 40% थोरै लाइट यसले रिफ्लेक्ट गर्छ है त्यही भएर त्यत्रो घाममा राख्दाखेरि त बल्ल यसले 50-40% त रिफ्लेक्ट गरेर नर्मल एउटा अब्जेक्टबाट आएको लाइट है जसको इन्टेन्सिटी त के हुन्छ त धेरै थोरै हुन्छ है जस्तै म एउटा अब्जेक्ट हो म अब्जेक्टबाट के भइरह त लाइट गइरह कि गइरह होइन यसमा गइरह है गइरह भने त्यो लाइट इज नट सफिसियन्ट टु प्रड्युस इमेज रिफ्लेक्ट भएर त जता पाए ततै त जान्छ होइन तर त्यही पनि त्यो के हुँदैन त सफिसियन्ट हुँदैन इमेज प्रड्युस गर्नलाई है इरेगुलर रिफ्लेक्सनले पनि यदि इन्टेन्सिटी यहाँ धेरै भयो भने इरेगुलर रिफ्लेक्सनले पनि एउटा धुधुरो खालको इमेज प्रड्युस गर्छ डिस्टिङ्क्ट नगरे पनि एउटा धुधुरो धुधुरो खालको इमेज प्रड्युस गर्छ नगर्ने होइन है तर त्यसको के चाहियो त इन्टेन्सिटी चाहियो ठिक छ अझै यसमा अझै उ गर्ने हो भने यहाँ मैले एउटा पोइन्ट भनेपछि यो मिरर अलिकति बुझ्यो होइन यो मिरर है अझै भास्टमा लग्छु यो अलिक डेप्थमा मिरर बनाउँदाखेरि जुन यो कोटिङ गर्नको लागि जुन यो मेटेरियल चाहिन्छ त्यो मेटालिक मेटेरियल कस्तो हुनुपर्छ भन्दाखेरि मेटलको कम्पाउन्ड है मेटलको कम्पाउन्ड हो त्यो पेस्ट जस्तो बनाइन्छ त्यो मेटल कस्तो हुनुपर्छ भन्दाखेरि त्यसले 80-90% लाइट 95% लाइट के गर्नु पऱ्यो रिफ्लेक्ट गरिदिनु पऱ्यो है हामीले थाहा कुनै मेटल डल देखिन्छ है आइरन भयो जस्तै कस्तो देखिन्छ डल देखिन्छ र कुनै मेटल सर्फेस के हुन्छ साइनी हुन्छ एकदमै टल्किन्छ एकदमै मजाको है कुनै के देखिन्छ नटल्किने एकदमै डल है नटल्किने के एकदमै डल डल देखिने होइन अरू कुनै कुनै मेटल सर्फेस के हुन्छ एकदमै चम्किलो पुरा टल्किरहेको हुन्छ
होइन, जस्तै हाम्रो यो स्टिलको यो भाँडाहरू भयो, मलाई आएको पुरा टल्किन्छ नि, पुरा मुखेर मुखै देखिन्छ पुरा, होइन। तर अहिले आइरन किन त्यस्तो, अब फलामको गेटहरू होला होइन, त्यो किन त्यस्तो देखिँदैन भन्दाखेरि, त्यसले लाइट त्यति रिफ्लेक्ट गर्दैन के। जसले बढी लाइटलाई रिफ्लेक्ट गर्छ, 90% 95% लाइटलाई रिफ्लेक्ट गर्छ, त्यो बढी टल्किने हो। र जसले के गर्छ भन्दाखेरि लाइटलाई एब्जर्ब गर्छ, थोरै लाइटलाई मात्रै लाइटलाई रिफ्लेक्ट गर्छ भने त्यस्तो सब्सटेन्सहरू के देखिन्छ, डल देखिन्छ है। वुड पनि त्यस्तै नेचरमा पर्छ, वुड सर्फेस, वुड भयो, काठहरू भयो, प्लास्टिकहरू भयो, यिनीहरू पनि त्यस्तै नेचरमा पर्छन्, डल सर्फेसहरूमा, डल है, लाइटलाई रिफ्लेक्ट नगर्ने त्यस्तोलाई है। भनेपछि मेटल सर्फेस कस्तो चुज गर्ने भन्दाखेरि, जसले चाहिँ धेरै एमाउन्ट अफ लाइटलाई रिफ्लेक्ट गरोस्, ताकि एउटा मान्छेबाट, एउटा नर्मल अब्जेक्टबाट, जस्तै अब्जेक्ट त जे पनि हुनसक्यो नि, त्यो अब्जेक्टबाट आएको लाइटलाई पनि मजाले रिफ्लेक्ट गरिदियोस्, रिफ्लेक्ट गरेर इमेज बनोस्, त्यस्तो खालको हामी गर्छौँ। अब यो म मेटाइदिन्छु ल। यो रेगुलर रिफ्लेक्सनको लिएको हो है। रेगुलर रिफ्लेक्सनमा के हुन्छ भन्दाखेरि, एउटा पोइन्टबाट, एउटा पोइन्ट यो अब्जेक्ट हो, एउटा पोइन्टबाट यदि यसरी मैले इन्सिडेन्ट रे ल्याऊ भने त्यो एउटै पोइन्टको एबाउटमा रिफ्लेक्ट भएर जान्छ है। नत्र एङ्गल, एङ्गल अफ इन्सिडेन्स इजकल टु एङ्गल अफ रिफ्लेक्सन गरेर गरे पनि हुन्छ है। लज अफ रिफ्लेक्सनमा यो पढ्नुपर्छ, त्यो भिडियो पहिल्यै पहिल्यै हेरेर यो भिडियो, यो भिडियो हेर्दाखेरि ठिक हुन्छ है। लज अफ रिफ्लेक्सन, एङ्गल अफ इन्सिडेन्स इजकल टु एङ्गल अफ रिफ्लेक्सन, क्लास 5 6 7मै पढिसक्यो होला यो ल। यो एङ्गल अफ इन्सिडेन्स इजकल टु एङ्गल अफ रिफ्लेक्सन केमा हुन्छ त, रेगुलर रिफ्लेक्सनमा हुन्छ है। ल रेगुलर रिफ्लेक्सनमा यो यसलाई, यो ललाई ओबे गर्दै के गर्छ, यसलाई पनि के अभे गर्छ भन्दाखेरि, एउटै पोइन्टबाट के हुन्छ, रिफ्लेक्ट हुन्छ यसरी है। भन्नाले यो सबै रिफ्लेक्टेड लाइटहरू कहाँबाट आए जस्तो हुन्छ, एउटै पोइन्टबाट आए जस्तो हुन्छ, त्यो पोइन्टलाई हामी इमेज भन्छौँ। भन्नाले यहाँबाट अब्जर्भरले हेऱ्यो भने यो लाइट कहाँबाट आए जस्तो हुन्छ, यहाँबाट आए जस्तो हुन्छ है। भनेपछि कुनै पनि एउटा अब्जर्भरले त्यसबाट यसरी लाइट आइरहन् भने त्यसले के बुझ्छ त, यो अब्जेक्ट हो भनेर बुझ्छ होइन। भन्नाले यहाँ एउटा केही अब्जेक्ट थियो, त्यो अब्जेक्टबाट यसरी लाइट गयो होइन, यसरी लाइट गयो आँखामा, गयो र त्यसको रेटिनामा होइन, सपोज यो आइलेन्स हो भयो, यो रेटिना हो भने होइन, यो यसको आँखाको रेटिनामा जति पर्छ होइन, त्यति यसरी यसको रेटिनामा इमेज बन्छ। भनेपछि यो अब्जेक्टको थियो, भनेपछि सेम टु सेम यसमा नि त्यही गर्ने भने यो लाइटहरू कहाँबाट आए जस्तो भयो त, यहाँबाट आए जस्तो भयो होइन। यो पोइन्ट अघि अब्जेक्ट थियो, अहिले यो अब्जेक्ट मानौँ यसलाई है, यो अब्जेक्ट यहाँबाट लाइट के भइरहेको त, आए जस्तो भयो कि भएन, यसरी भयो नि, यहाँबाट यसरी लाइट गए जस्तो भयो कि भएन, यसरी लाइट आए जस्तो भयो होइन, यो पोइन्टबाट। भनेपछि यो अब्जर्भरले के मान्छ त, यहाँ एउटा अब्जेक्ट छ भनेर भन्छ है। सपोज यहाँ एउटा कुनै अब्जेक्ट थियो, त्यो अब्जेक्ट, त्यो अब्जेक्ट अब अब्जर्भरले कहाँ देख्छ भन्दाखेरि, यहाँनिर देख्छ होइन, त्यो अब्जेक्टलाई अब्जर्भरले कहाँ देख्छ, यहाँनिर देख्छ यसरी होइन, यहाँबाट आए जस्तो हुन्छ है। अब यहाँ, अब यति बुझिसकेपछि, यति बुझिसकेपछि भन्नाले यहाँ राखेको अब्जेक्टलाई, यहाँ राखेको अब्जेक्टलाई यहाँनिर देख्छ अब्जर्भरले यताबाट हेऱ्यो भने है, है देख्नलाई यो पनि देख्छ तर यहाँ पनि देख्छ होइन रिफ्लेक्सनले। यो रेगुलर रिफ्लेक्सनको केसमा थियो ठिक छ, यो सबै लाइटले यो इमेज डिनोट गरिरहेको थियो ठिक छ। अब इरेगुलर रिफ्लेक्सन हेरौँ, इरेगुलर रिफ्लेक्सनमा के हुन्छ, सपोज यही अब्जेक्ट थियो भने यसरी गयो लाइट होइन, अब कोही यता जान्छ कोही यता जान्छ, यो फिक्स त छैन इरेगुलर रिफ्लेक्सन त होइन, हो यही फिक्स नभएर यसलाई ब्याक प्रड्युस गर्ने भने यो यहाँबाट आए जस्तो हुन्छ, यसलाई ब्याक प्रड्युस गर्ने भने यो कहाँबाट आए जस्तो हुन्छ, यसलाई ब्याक प्रड्युस गर्ने भने यो कहाँबाट आए जस्तो हुन्छ, यसलाई ब्याक प्रड्युस गर्ने भने यो कहाँबाट आए जस्तो हुन्छ, एउटा फिक्स उस हुँदैन के। इरेगुलर रिफ्लेक्सनमा के हुँदैन, एउटा फिक्स उस हुँदैन। भन्नाले
जे अब्जेक्ट हो त्यो अब्जेक्ट को एउटै पॉइंटबाट सबै लाइट आयो भने रेटिनामा पनि ठ्याक्क त्यही पॉइंटै बन्छ के सबै लाइट है। यो रेटिना हो भने आँखाको रेटिना भने आँखाको लेन्समा पर्ने लाइट यसरी आँखाको लेन्समा पर्यो लाइट भने है कुनै पॉइंटबाट यसरी आहा भने यसरी लाइटहरू मिलियन्स अफ बिलियन्स अफ लाइटहरू जान्छ। यहाँ मैले चारवटा रे बनाऊ भने चारवटा रे मात्रै हुँदैन मिलियन्स अफ बिलियन्स अफ लाइट हुन्छ यसरी ठिक छ। यो सबै एउटै पॉइंटबाट आएको लाइटहरू सबै एउटै पॉइंटमा जान्छ यसरी आँखाको रेटिनामा एउटै पॉइंटमा जान्छ ठिक छ। र एउटा के हुन्छ जति धेरै यो भयो त्यति के हुन्छ ब्राइट स्पट भन्छ यहाँ। अब यो ग्रिन कलरको डट हो भने यहाँ होइन यहाँ ग्रिन कलरको बन्छ यहाँ ग्रिन कलरको डट नै भन्छ यहाँ इमेज भन्छ यहाँ ठिक छ। त यो केसमा के भयो त यो यहाँ अब्जर्भरले हेरिरह आँखा भने यो रे त कताबाट आ कोही कताबाट आ कोही कताबाट आ होइन आँखाको रेटिनामा इमेज बन्यो भने पनि कुनै कुनै रे यहाँ गएर जान्छ कुनै रे यहाँनिर जान्छ र एउटा रेको इन्टेन्सिटी है एउटा इन्डिभिजुअल रेको इन्टेन्सिटी एकदमै थोरै हुन्छ आँखाले त्यसलाई उ पनि गर्न सक्दैन। एउटा सिङ्गल रे जुन हुन्छ त्यसको इन्टेन्सिटी एकदमै थोरै हुन्छ कि आँखाले त्यसलाई उसै गर्न सक्दैन क्या है। भनेपछि सपोज यो ग्रिन कलरको कुनै अब्जेक्ट थियो पोइन्ट अब्जेक्ट थियो भने त्यो एउटा ग्रिन कलरको लाइट यता जान्छ एउटा ग्रिन कलरको लाइट यता जान्छ एउटा कता जान्छ एउटा कता जान्छ एउटा प्याटर्नमा गएमा होइन। भनेपछि रेटिनामा अब सपोज यो रेटिना हो भने यसरी रेटिनामा आइपुगे पछाडि लेन्सबाट यसरी यो रेहरू यसरी छिरेर लेन्सबाट छिरेर आइसके पनि कुनै कता जान्छ कुनै कता जान्छ कुनै कता जान्छ होइन एउटा पोइन्टमा मिट हुँदैन। जस्तै यहाँ भयो जस्तै यहाँ भयो एउटा पोइन्टबाट आएको सबै रेहरू एउटा पोइन्टमा मिट भयो होइन यहाँ पनि त्यही हुन्छ यो पोइन्टबाट गए जस्तो भयो नि सबै रेहरू यसरी भयो कि भएन यसरी होइन। अब यहाँ एउटा आँखा भयो भने आँखाको यसरी रेटिना भएर यसरी भयो भने यो आँखामा जति लाइट पर्छ अहिले त मैले यो चारवटा रे मात्रै गराएको छु मिलियन्स अफ बिलियन्स अफ रेहरू हुन्छ यसरी होइन मिलियन्स अफ बिलियन्स अफ रेहरू हुन्छ त्यो गएर के हुन्छ त एउटै पोइन्टमा यसरी के हुन्छ यसरी जान्छ। भन्नाले यो पोइन्ट कहाँ बनाउ त यहाँ बनाउ है क्लियर पोइन्ट बनाउ एउटा है। र यो यति धेरै रेहरूले एउटा के बन्यो क्लियर एउटा पोइन्ट बनायो भन्नाले एउटा इमेज बनायो यहाँ आँखाको रेटिनामा त्यही भएर आँखाले त्यो देख्छ त्यो बुझ्छ होइन। यदि रे एउटा रे यता गयो एउटा रे यता गयो भने त्यो उज्यालो मात्रै हुन्छ आँखाको लागि के हुन्छ उज्यालो मात्रै हुने हो आँखा मतलब त्यो देख्न चाहिँ देख्छ तर त्यो इमेज बनेको देख्दैन क्या। भनेपछि के रहेछ नि त कारणहरू भन्दाखेरि एउटा के भयो त मिररले रेगुलर रिफ्लेक्सन गर्छ वुड सर्फेसले इरेगुलर रिफ्लेक्सन गर्छ अर्को के हुन्छ मिररमा जुन मिररले के गर्छ म्याक्सिमम् लाइट के गर्छ रिफ्लेक्ट गर्छ म्याक्सिमम् लाइट है लगभग यसले 99.9% यसले लाइट रिफ्लेक्ट गरिदिन्छ थाहा होइन एक्ज्याक्टली कति नम्बर हो फिगरमा होइन तर यसले लगभग 99.999% यसले के गरिदिन्छ लाइटलाई रिफ्लेक्ट गरिदिन्छ एउटा पनि त्यसले आफूमा एब्जर्ब त्यसरी गर्दैन है एजम्सन हो यो है। मेजर गर्न त अब सकिँदैन अब कसरी मेजर गर्ने होइन वुड सर्फेसले के गर्छ भन्दाखेरि यति लाइटलाई रिफ्लेक्टै गर्दैन वुड सर्फेसले वुड सर्फेस के हुन्छ डल हुन्छ है एकदमै थोरै यसले लाइट रिफ्लेक्ट गर्छ 30% 40% यस्तो लाइट रिफ्लेक्ट गर्छ यसले है डल हुन्छ एकदमै त्यही भएर यसले चाहिँ एउटा नर्मल अब्जेक्टबाट आएको लाइटलाई यसले रिफ्लेक्टै गर्दैन क्या। यसबाट लाइट रिफ्लेक्ट भएको भनेको व्हाइट लाइट पर्छ त्यो व्हाइट लाइटबाट चाहिँ अलिकति मतलब कलर एब्जर्ब गरेर अलिकति वेभलेन्थका लाइटहरू यसले रिफ्लेक्ट गरिदिन्छ है। कलर भनेको वेभलेन्थ कलर इज रिलेटेड टु वेभलेन्थ अफ लाइट रेड कलरको के हुन्छ एकदमै हाई वेभलेन्थ हुन्छ ठुलो वेभलेन्थ हुन्छ त्यस्तै ब्लु कलरको लाइटको के हुन्छ
एकदमै कम वेभलेन्थ हुन्छ, ठिक छ। भनेपछि एउटा के आयो त, लाइट बडी रिफ्लेक्ट गर्ने नरिफ्लेक्ट गर्ने कुरा आयो। अर्को के आयो, मिररले के गर्छ, सबै कलरको लाइटलाई रिफ्लेक्ट गरिदिन्छ यसले, है, अल कलर। यसले के गर्छ त, सबै कलरको लाइटलाई रिफ्लेक्ट गरिदिन्छ मिररले। तर वुड सर्फेसले के गर्छ त, सबै कलरको लाइटलाई रिफ्लेक्ट गर्छ त वुड सर्फेसले गर्दैन, है, वुडले के गर्दैन त, सबै कलरको लाइटलाई रिफ्लेक्ट गर्दैन, है, त्यो बुझ्नु पर्यो यसमा। यो तिनवटा मेन रिजन यसको।